नमस्कार, स्वागत छ एसईई प्रिपरेटरी साइन्स क्लासमा र आजको क्लासमा हामी फिजिक्स पोर्सनबाट हिट च्याप्टरको न्युमेरिकल सल्भ गर्नेछौँ। प्रश्न यस प्रकार छ, द टेम्परेचर अफ 600 ग्राम अफ सर्टेन मेटल इज 100 डिग्री सेल्सियस and it is placed in 1.5 liter of water at 15 degrees Celsius. If both of them gain a temperature of 20 degrees Celsius, calculate the specific heat capacity of the metal. यो इक्विलिब्रियम को क्वेशनमा हामीसँग एउटा सर्टेन कन्टेनरमा भनौं देयर इज वाटर सर्टेन लिटर छ 1.5 लिटर्स अफ वाटर। त्यो वाटरमा चाहिँ हामीले 100 डिग्री सेल्सियसमा भएको एउटा मेटललाई इन्सर्ट गर्दाखेरि when they mix the final temperature is 20 degree celsius. So त्यो कन्डिसनमा चाहिँ त्यो 20 डिग्री सेल्सियस फाइनल टेम्परेचर मेटलको 100 बाट 20 सम्म र वाटरको 15 डिग्री सेल्सियसबाट 20 डिग्री सेल्सियससम्म पुग्छ भने त्यो कन्डिसनमा चाहिँ मेटलको स्पेसिफिक हिट क्यापेसिटी कति होला भनेर हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो यो क्वेशन हामी जब हट बडी र कोल्ड बडीलाई हामीले मिक्स गर्छौं, वी नो व्हाट ह्यापन्स देयर। त्यहाँ के हुन्छ भन्दाखेरि हट बडीले हिट लुज गरेर हुन्छ र सेम हिट विल बी गेन बाय द कोल्ड बडी। सो हट बडीले हिट लुज गर्नु र कोल्ड बडीले हिट गेन गर्दाखेरि चाहिँ द फाइनल टेम्परेचर बिकम्स 20 डिग्री सेल्सियस। सो वी यूज द कन्डिसन एन्ड वी यूज द हिट इक्वेसन। सो हामीले हिट इक्वेसनमा पढ्यौं होला Q equals M times S times dt भनेर हिट अमाउन्ट अफ हिट गेन और लस्ट गेन निकाल्नु परोस् अथवा हिट लस निकाल्नु परोस्। वी यूज द सेम फर्मुला, वी टेक द मास अफ द ऑब्जेक्ट, we multiply it with the specific heat capacity and what is the change in their body temperature. So initially कति थियो र फाइनली कति हुन पुग्यो हिट पाइसकेपछि अथवा हिट लुज गरिसकेपछि त्यो डिफरेन्स इन टेम्परेचरलाई पनि मल्टिप्लाई गर्छौं भने युजिङ Q equals ms dt we can calculate the amount of heat gained or lost. So यहाँ फर्स्ट हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ हट बडी र कोल्ड बडीलाई। So first we can see in the condition the temperature of metal चाहिँ 100 degree Celsius भनेको छ। अर्को बडी छ placed in 1.5 liter of water at 15 degree Celsius. So identifying their temperature or analyzing their temperature, we know that the hot body is a metal here. So यो metal 100 degree Celsius मा छ, this will be hot body. So hot body ले के गर्छ heat lose गर्छ। Cold body water at 15 degree Celsius छ, cold body gains temperature. अब यस्तो कन्डिसनमा प्र्याक्टिकली हेर्ने हो भने त्यहाँ एउटा फ्याक्टर सराउन्डिङ पनि हुन्छ। सो हिट इज लस्ट और गेन टु और फ्रम द सराउन्डिङ अल्सो। यहाँ हामीलाई सराउन्डिङको केही इन्फर्मेसन दिँदैन भने एट दिस कन्डिसन वी नेग्लेक्ट एनी टाइप अफ हिट लस और हिट गेन फ्रम द सराउन्डिङ। सो हट बडी को हिट लस निकाल्छौं हामीले, कोल्ड बडी को हिट गेन निकाल्छौं हामीले र त्यो दुईटालाई हामीले एट इक्विलिब्रियम हिट लस्ट बाय हट बडी विल बी इक्वल टु हिट गेन बाय कोल्ड बडी भन्छौं। वी इक्वेट देम। अब त्यो इक्वेट गर्दाखेरि जुन चाहिँ अननोन क्वान्टिटी हुन्छ वी क्यान इजिली फाइन्ड इट आउट। सो लेट्स स्टार्ट सल्भिङ इट। वी स्टार्ट फ्रम गिवन। पहिला गिवन लेख्न जरुरी हुन्छ। हामीले मास we know that the SI unit of mass is kilogram. So यसलाई हामीले किलोग्राममा कन्भर्ट गर्छौं। 600 divided by 1000 kg. This will be equal to 0.6 kg. So mass of the metal 0.6 kg भयो। Initial temperature of metal छ 100 degree Celsius. Initial temperature of metals 100 degree Celsius and it gains the final temperature of 20 degree Celsius. So I can directly calculate here change in temperature. यो मेटल को लागि change in temperature भनेको 100 बाट 20 सम्म। So the difference will be the change in temperature. यहाँ change in temperature dt1 भन्नु मेलाई
will be equal to 100 minus 20 भनेको यसको चेन्ज इन टेम्परेचर हुन्छ 80 डिग्री सेल्सियस मास 0.6 kg चेन्ज इन टेम्परेचर 80 डिग्री सेल्सियस स्पेसिफिक हिट क्यापेसिटी दिएको छैन हामीलाई सो लेट्स गो टु द सेकेन्ड बडी द कोल्ड बडी हियर कोल्ड बडी को मास को साथो हामीलाई भोल्युम दिएको छ 1.5 लिटर अफ वाटर भनेको छ अब भोल्युम हाम्रो नोन हुन्छ भने वी क्यान इजिली फाइन्ड आउट द मास इफ वी नो द डेन्सिटी अल्सो सो यहाँ डेन्सिटी नदिनुको कारण के छ भन्दाखेरि द सब्सटेन्स हियर इज वाटर सो वाटरको डेन्सिटी नोन हुन्छ हामीले मेमोराइज गर्नुपर्ने हुन्छ एट स्ट्यान्डर्ड कन्डिसन द डेन्सिटी अफ वाटर इज 1000 kg per meter cube भनेर we can use it and we can find the mass so volume of water like V2 manam is given 1.5 liter we know that 1 liter will be equal to 10 to the power minus 3 meter cube liter la hamle meter cube ma convert garchhau bhane we divide it by 1000 so we can multiply it by 10 to the power minus 3 we can write it as 1.5 times 10 to the power minus 3 meter cube density of water D2 will be equal to 1000 density of water we can note as 1000 kg per meter cube so using volume and density we can find out the mass of the water too mass of the water पछि हामीलाई चाहिन्छ change in temperature for water change in temperature यसलाई DT2 मानौं DT1 भनेर हामीले चेन्ज इन टेम्परेचर फर मेटल मानेका छौं DT2 भनेर हामीले चेन्ज इन टेम्परेचर फर वाटर मान्छौं वाटरको इनिशियल टेम्परेचर 15 डिग्री सेल्सियस र फाइनली इट अल्सो गेन्स द टेम्परेचर अफ 20 डिग्री सेल्सियस भनेको 15 बाट 20 सम्म टेम्परेचर राइज भएको छ सो चेन्ज इन टेम्परेचर विल बी 20 minus 15 will be equal to 5 degree Celsius. So यसै गरी हामीले स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर पनि लिस्ट गर्न सक्छौं I can there is no space so we can write specific heat capacity of water यसलाई हामीले S2 मानौं it is equal to 4200 joule per kg degree Celsius 4200 joule per kg degree Celsius यो स्ट्यान्डर्ड भ्यालु हो वाटर को स्पेसिफिक हिट क्यापेसिटी को मेटल को स्पेसिफिक हिट क्यापेसिटी हामीलाई दिएको छैन सो वी क्यान राइट एज स्पेसिफिक हिट capacity specific heat capacity of metal जसलाई हामीले S1 भनेर मानेका छौं we do not know what is the value so हाम्रो objective हुन्छ to calculate the specific heat capacity of metal so यसको लागि हामी के गर्छौं अब हामीसँग हट बडी को इन्फर्मेसन पनि छ कोल्ड बडी को सबै इन्फर्मेसन पनि छ सेपरेटली हामीले हट बडीले लुज गरेको अमाउन्ट अफ हिट क्याल्कुलेट गर्छौं र कोल्ड बडीले गेन गरेको अमाउन्ट अफ हिट क्याल्कुलेट गर्छौं युजिङ सेम इक्वेसन Q equals ms dt र दुईटैलाई हामीले इक्विलिब्रियम कन्डिसनमा we equate them and we find the unknown quantity so यो गिवन भनेको जस्ट लिस्टिङ आउट व्हाट इज द प्रोसेस भनेर मैले कम्प्लिट प्रोसेसमा गर्दिएको हो नाउ we got that
which quantities are given to us and what is the value of that quantity given here. अब यो क्वेशनमा पनि छ, म यसलाई इरेज गर्नेछु र विल गो टुवर्ड्स सल्भिङ द प्रब्लम. सेकेन्ड स्टेप विल बी सल्भिङ द प्रब्लम हियर. अब प्रब्लम सल्भिङ गर्दाखेरि we can do in single step. वाटरको सबै इन्फर्मेसन हामीसँग छ. सो सुरुमा हामीले के गरेका छौं, हिट गेन बाइ वाटर भनेर हामी क्याल्कुलेट गर्छौं युजिङ द फर्मुला mass of water is m2, specific heat capacity of water is s2, and change in temperature we have noted as dt2. so यो वाटरको लागि छ. so mass of the water दिया छैन. instead of that we are given the volume of water and we know the density of water. We can write it as volume times density times specific heat capacity times change in temperature. So volume of water हामीसँग 1.5 times 10 to the power minus 3 times density of water 1000 times specific heat capacity of water 4200 times change in temperature हाम्रो वाटर को लागि 15 to 20 degree Celsius भनेको यहाँ हामीले directly we can write it as 5 degree Celsius. यो हुन्छ हाम्रो heat gain by water. यसलाई क्याल्कुलेट गर्दा 1000 times 10 to the power minus 3 भनेको 1 हुन्छ. So we multiply 1.5 times 4200 times 5. So यो भ्यालु लिँदाखेरि हाम्रो 315. So the calculated value will be 31,500 joules. So यसलाई मल्टिप्लाई गर्दा हामीले यति भ्यालु पाउँछौं. Now let's calculate the heat lost by the metal. Mass of metal हामीसँग 0.6 kg थियो. 0.6 times specific heat capacity हामीलाई थाहा छैन. We use it as S1 times change in temperature भनेको 100 minus 20 भनेर अघि हामीले 80 निकालेका थियौं. So when we multiply 0.6 times 80, 48 times S1. Okay, so हाम्रो value हुन्छ 48 times S1. That is the amount of heat lost by metal. 31,500 joules भनेको amount of heat gain by water. So equilibrium condition मा के हुन्छ भन्दाखेरि metal ले lose गरेको heat will be gained by water. हामीले चाहिँ सराउन्डिङ सँग हुने heat loss अथवा heat gain हामीले नेग्लेक्ट गरेका छौं. हामीले इक्वेट गरेका छौं 48 times S1 will be equal to 31500 भनेर. Now S1 will be equal to 656.25 joule per kg degree Celsius. So calculate गर्दा हाम्रो specific heat capacity को value 656.25 SI unit use गर्छौं हामीले joule per kg degree Celsius. यसरी इक्विलिब्रियम कन्डिसन लाएर हामीले दुईटा अब्जेक्टहरु मिक्स हुँदाखेरि डिफरेन्ट टेम्परेचर्समा भएको अब्जेक्ट मिक्स हुँदाखेरि चाहिँ हट बडी र कोल्ड बडी छुट्याउनु पर्ने हुन्छ. हट बडीले हिट लुज गर्ने हो, कोल्ड बडीले हिट गेन गर्नुपर्ने. सो हट बडीले गरेको हिट लस चाहिँ जति हुन्छ त्यतिकै कोल्ड बडीले हिट गेन गर्नुपर्ने हुन्छ एट इक्विलिब्रियम कन्डिसन. त्यो इक्विलिब्रियम कन्डिसन युज गरेर हामीले दिएको अननोन दिएको डेटाजहरुबाट अननोन क्वान्टिटी चाहिँ हामीले सजिलै फाइन्ड आउट गर्न सक्छौं सिम्पली इक्वेसन सल्भिङ मेथडबाटै जान्छ. So this is how we solve such type of problem. This problem was asked in SEE and we can easily solve it. So science मा हामीले सोलुसन मात्र नभएर हामीले फर्मल प्रोसिजरहरुमा पनि फोकस गर्नुपर्ने हुन्छ. यहाँ स्पेस नहुँदाखेरि पनि हामीले टु स्टेप्समा पहिला गिभनहरु कसरी लेख्ने भनेर
we identified each quantity, we listed them, then we use the formula and we solve the problem. So लास्टमा यहाँ स्पेस छैन, तर हामीले hence the specific heat capacity of metal is 656.25 joule per kg degree Celsius भनेर conclude गर्नुपर्ने हुन्छ. This is how we solve such type of problem. हस् त, धन्यवाद.